नमस्ते साथीहरू केटिएमले भर्खरै मात्र आफ्नो केटिएम थ्री नाइन्टी दुई हजार एक्काइस मोडलको होइन लुक्स रिभिल गरिदिएको छ चा जुन चाहिँ तपाईँहरू हेर्न सक्नु सक्नुहुन्छ कस्तो छ भनेर होइन पहिलाको अब केटिएमआरआरआरआरआरसीभन्दा अलिकति अगाडिको लुक्स चाहिँ मलाई चाहिँ अलिकति नराम्रो लाग्यो होइन पहिलाको आरसीमा चाहिँ अब डबल प्रोजेक्टर हेडलाइट थियो भने यसमा चाहिँ अब एलइडी हेडलाइट युज गरिएको छैन त्यति खासै नराम्रो त छैन बट पहिलाको हेरेर चाहिँ अलिकति मलाई चाहिँ नराम्रो लाग्यो होइन यसको अब यसमा चाहिँ अब पहिलाको भन्दा अलिक फिचरहरू होइन अलिकति इन्क्रिज गरिएको छ पावरहरू भने सेम रहेको छ बट तपाईँहरू हेर्नु सक्नुहुन्छ फर्स्ट लुक कस्तो छ भनेर पहिलाको आरसीमा चाहिँ अब सिटमा अलिकति होइन अब सिटमा अलिकति प्रब्लम छ भने बट यो आरसीमा चाहिँ अब सिटको अब त्यो प्रब्लमहरू सल्भ गरिएको छ होइन यसमा चाहिँ अब राम्ररी तपाईँहरू सिटहरू गरेको छ र यसको चाहिँ अब ह्यान्डल पनि होइन तपाईँहरू एडजस्ट गर्न सक्नुहुन्छ आफ्नो राइडिङ पोजिसनको हिसाबले ह्यान्डल कति राख्ने भनेर तपाईँहरू यसलाई हेर्न सक्नुहुन्छ एडजस्ट एडजस्ट गर्न सक्नु सक्नुहुन्छ र यसको मिटर कन्सोल पनि पुरा चेन्ज गरिएको छ यहाँ चाहिँ डिजिटल मिटर रहेको छ होइन पहिलाको चाहिँ अर्कै थियो होइन यो चाहिँ ड्युक थ्री नाइन्टीको होइन अब मिटर कन्सोल युज गरिएको छ जुन चाहिँ टिएफ टी मिटर कन्सहरू रहेको छ होइन र पहिलाको लुक भन्दा अलिक अलिकति नराम्रो छ होइन तपाईँहरू अहिले पनि भने तर यसलाई चाहिँ एरो डाइनामिक डाइनामिक लुक्स दिनुको लागि चाहिँ यस्तो लुक्स गरिएको छ छैन यस्तो डिजाइन गरिएको छ र तपाईँहरू यसको लुक्सहरू हेर्नु सक्नुहुन्छ एलइडी लाइटहरू रहेको छैन यसमा चाहिँ एलइडी लाइट रहेको छ पछाडिको टेललाई पनि अलिकति चेन्ज छ र यसमा चाहिँ इन्डिकेटरहरू चाहिँ साइडमै दिएको छ छैन जहाँ चाहिँ अब साइडमा यसमै लगाएको छ एलइडी डिआरएलहरू पनि यसमा युज गरिएको छ र अब अर्को एक पच्चिस सिसी र एक सौ दुई सय पचास सिसीको अब आरसी पनि यही कलरमा आउँछ होइन यही डिजाइनमा आउँछ सबै दुई दुईवटा कलरको कलर म दिने भनेको छ होइन सबै दुई दुईवटा दिवड़ कलरको आउने छ र यसको सस्पेन्सन पनि तपाईँहरू एकदम होइन नयाँ युज गरिएको छ होइन डब्लुपीकै सस्पेन्सन छ बट चा, यो चाहिँ एपेक्स सस्पेन्सन युज गरिएको छ है त यसमा चाहिँ अब तपाईँहरू यसको अब इन्जिनको कुरा गर्नुपर्दा चाहिँ इन्जिन चाहिँ सायदै त्यति चाहिँ खासै चेन्ज छैन होइन यसको इन्जिनमा चाहिँ यसले इन्जिन चाहिँ अब बयालिस पोइन्ट नौ छ बिएचपीको पावर दिन्छ भने पैँतिस न्युटन मिटरको टर्क दिएको छ होइन यो यस बाइकमा चाहिँ अब यो बाइक चाहिँ अब इन्डियामा अब केटिएमले रिभिल मात्र गरेको लन्च गरेको छैन लन्च चाहिँ अब यसको चार महिना चार पाँच महिनापछि गर्ला होइन अब नेपालमा त कहिले कहिले नेपालमा त भर्खरै दुई दुई हजार बिस मोडलको अब केटिएमआरसी त्यो सिल्भर कलरको भर्खर त लन्च गरेर देखाएको छ नेपालमा चाहिँ यो चाहिँ अब अहिले त आएको छैन होइन यदि म यहाँ इन्डिया हुँदाखेरि नै यो बाइक आयो भने यसको भिडियो पनि छु होइन अब यसको भिडियो चाहिँ कति छ यसको प्राइजहरू त अब इन्डियामा रिभिल गरेको छैन तपाईँहरूलाई पनि थाहा छ बट सिर्फ गा गाडीको लुक्स मात्रै रिभिल गरिदिएको पावरहरू मात्र रिभिल गरेको अहिलेसम्म त्यसरी भिडियोहरू पनि दिएको छैन होइन त्यो आजको लागि भिडियो यति नै होइन जस्ट अब तपाईँहरूले इन्फर्मेसन दिनको लागि मात्र गरेको गर बाइक त अहिलेसम्म आएकै छैन त्यही भएर अब तपाईँहरूले त्यो पनि भनिदिउँ भनेर होइन तब तपाईँहरूलाई अब यो बाइक चाहिँ आयो भने म तपाईँहरूलाई यसको भिडियो बनाउने छु है त आजको लागि धन्यवाद